मैले मेरो कार्यकालमा म रहँदासम्म यो कन्फ्लिक्ट हुने अवस्था आउन दिने छैन। तपाईँहरू आएर कन्फ्लिक्ट हुने होइन कि तपाईँहरू यदि आउनु भएन भने चाहिँ कन्फ्लिक्ट हुनसक्छ। मैले बोलाएको बेलामा आएर सहजीकरण गरिदिनु छ, समन्वय गरिदिनु छ भन्ने मैले आशा दिएको छु। किनकि अहिलेको ग्लोबलाइज भोका वर्ल्ड भन्छ, भोलाटाइल कम्प्लेक्स अनसर्टेन र एम्बिगियस, यो ग्लोबल कन्टेक्स्टमा हामी एक्लैले चाहेर केही पनि गर्न सकिँदैन। अहिले इन्डिपेन्डेन्ट मात्र हुनुपर्छ भन्ने जमाना गइसक्यो। कुनै पनि व्यक्ति इन्डिपेन्डेन्ट भएर मात्र त्यसले औचित्यता राख्दैन। अहिले इन्टरडिपेन्डेन्सीको जमाना आएको छ। मैले मात्र चाहेर पनि केही हुँदैन, तपाईँहरूले चाहेर मात्र पनि केही हुँदैन। यदि तपाईँ र हामी मिलेर सँगसँगै अगाडि बढ्यो भने पक्कै पनि धेरै कुरा गर्न सकिन्छ। र अर्को समस्या के राख्नु भएको थियो भने यो ल्यान्ड रिलेटेड इस्यु जमिनसँग सम्बन्धित इस्यु राख्नुभएको छ। मैले बुझेअनुसार उहाँले बताएअनुसार यो जग्गा चाहिँ बेनी नगरपालिकाबाट लिनु हो र अहिले चाहिँ कसैले कब्जा गरेको छ। यो हामीलाई प्रशासनलाई त्यो मौखिक रूपमा दिएर हामीले कुनै पनि कारवाही अगाडि बढाउन सक्दैनौँ। यदि तपाईँले सम्बन्धित निकाय पालिकाबाट लिएको हुनाले त्यही नगरपालिकामा निवेदन दिनुहोस्, नगरपालिकाले स्पष्ट रूपमा लेखेर यस्तो यस्तो भएको तपाईँ हाम्रोमा आयो भने हामीले जिल्ला प्रशासन कार्यालयबाट सक्ने सहयोग त्यो गर्नेछौँ। र हामीले यदि नसकेको सन्दर्भमा हामी त्यो माथिल्लो निकायमा पुऱ्याएर आवश्यक सम्बन्धमा सहजीकरण गर्नको लागि प्रयास गर्नेछौँ भन्ने कुरा व्यक्त गर्न चाहेँ। र समग्रमा यहाँको समस्या त्यो दुइटा मात्र पाएँ मैले। र अब अन्य जिज्ञासा भनेको सर्भिस डेलिभरी सूचनाको हक सम्बन्धी मैले दुई तिनवटा कुरा मात्र राख्न चाहेँ। एउटा सर्भिस डेलिभरी कुरा, डेभलपमेन्टको कुरा र सूचनाको हक सम्बन्धीको कुरा। समग्र सेवा प्रवाह चुस्त दुरुस्त भएको छैन र प्रमुख समस्या प्रशासनले छ भन्ने कुरा सुन्नुमा आयो। म यसमा दुःख व्यक्त गर्न चाहन्छु र मेरो कार्यकालमा मैले यो हुन दिने छैन। यो सर्भिस डेलिभरीको सन्दर्भमा मैले तिनवटा कुरालाई जोड दिएको छु, एउटा इथिक्स, इटी ड्युटी र इम्प्याथी। इथिक्स भन्नाले नीति नियममा रहेर काम गर्ने भन्ने भनिन्छ। अनि कुरो आइसकेको छ त्यो ड्रेस कोडका कुराहरू, कार्यालय समयमा 10-5 उपस्थित हुने कुराहरू र ओभरअल ट्रान्सप्यारेन्सी र एकाउन्टेबिलिटी मेन्टेन गर्ने कुराहरू आइसकेको छ। ती कुराहरू स्पष्ट रूपमा कर्मचारीको हैसियतले नियममा स्पष्ट रूपमा उल्लेख गरेको छ। त्यो नगर्ने कर्मचारीले तपाईँहरूले कतै पाउनुभयो भने त्यसको जानकारी गराइदिनु हुने पनि म अनुरोध गर्न चाहन्छु। हिजै मात्र हामीले कार्यालय सम्पूर्ण कार्यालय प्रमुखहरूको मिटिङ राखेका थियौँ र त्यो कार्यालय प्रमुखहरूलाई मैले स्पष्ट रूपमा के भनेको छु भने हामीले राइट टु इन्फर्मेसन सम्बन्धी कुराहरू र इथिक्सका कुराहरू, कार्यालयमा नियमित उपस्थित हुने कुराहरू, सर्भिस डेलिभरीलाई चुस्त दुरुस्त गराउने कुराहरू मैले स्पष्ट रूपमा निर्देशन दिएको छु। अर्को कुरो एटिट्युटी भनेको शिष्टाचार, कर्मचारीलाई सेवा प्रवाह गर्ने क्रममा सेवा दिएर मात्र हुँदैन। अहिलेको जमानामा वी निड टु डेलिभर द डेमोक्रेसी, डेमोक्रेसीले डेलिभर गर्नुहुन्छ। सेवा त दिएला तर उसलाई उसँग बोल्ने व्यवहार, हामीले गर्ने व्यवहार कस्तो हुनुपर्छ भने सर्भिस विथ स्माइल, मुस्कानसहित सर्भिस दिन सक्नुपर्छ भन्ने मान्यता आएको छ। यदि जनताहरू खुसी भयो भने मात्र हामीले डेमोक्रेसी डेलिभर गरेको महसुस हुन्छ, अन्यथा सर्भिस दिएर मात्र हुँदैन। मैले यो कुरा पनि जानकारी गराएको छु। अर्को कुरो इम्प्याथी, इम्प्याथी भनेको आफूलाई अर्कोको ठाउँमा राखेर हेर्ने हो। जस्तै सर्भिस डेलिभरी गर्ने क्रममा इङ्ग्लिसमा एउटा भनाइ छ, पुट यर लेग इन द सुज अफ अदर्स, आफ्नो खुट्टालाई अर्काको जुत्तामा राखेर हेर। त्यो भन्नुको अर्थ हो यदि हामीले सर्भिस डेलिभरीमा मात्र नभएर अन्य कुनै पनि समस्या समाधान गर्ने क्रममा आफूलाई अर्को पक्षको ठाउँमा राखेर हेरियो भने उसको वास्तविक समस्या के हो त्यो बुझ्न सकिन्छ र त्यो समस्यालाई प्रभावकारी रूपमा सम्बोधन गर्न सकिन्छ। यी तिनवटा कुराहरूमा रहेर मैले सर्भिस डेलिभरी गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो जिल्लामा रहेका सम्पूर्ण सरकारी कार्यालयहरूलाई पनि मैले एनी इथिक्स इन्डिकेटर इम्प्याथिकको परिधिभित्र रहेर सेवा डेलिभरी गर्नको निम्ति अनुरोध गरिसकेको छु र आवश्यकता अनुसार मैले नियमित रूपमा नियमन गर्नुदेखि लिएर नियन्त्रण गर्नेसम्म गर्नेछु भन्ने कुरा सुनाउन चाहे। र अर्को कुरो, दोस्रो कुरो विकासको सन्दर्भमा, विकासको सन्दर्भमा जिल्ला प्रशासन कार्यालयको समन्वयकारी भूमिका मात्र हुन्छ।
मैले यहाँबाट जानकारी गराउन चाहे विकासका गतिविधिहरू जिल्ला प्रशासन कार्यालयले सञ्चालन गर्दैन र यति भन्दा भन्दै पनि हाम्रो समन्वयकारी भूमिका चाहिँ रहन्छ। जस्तै स्थानीय तहबाट गरिएका सञ्चालन गरिएका गतिविधिहरूमा स्थानीय तहले हेर्छ भने सङ्घ र प्रदेशको गतिविधिहरू सङ्घ र प्रदेशले नै मोनिटरिङ गरिरहेको हुन्छ। तर यदि विकासका गतिविधिहरू प्रभावकारी रूपमा भएका छैनन् भने यदि कसैले हामीमा आएर पुरी गर्छ भने हामी त्यति बेला कारवाही गर्ने कुरा होस् या समन्वयकारी भूमिका खेल्ने कुराहरू गर्न सक्छौँ। मलाई यो दुःख लागेको छ, अस्ति सुरुमा आउँदा आउँदै मैले बाटोमा देखेँ 73 सालमा आउँदा बाटो जस्तो थियो त्योभन्दा अझै बिग्रेको अवस्थामा लाग्यो। जस्तो यो बेनीदेखि अबको कुरा होस्, बेनीदेखि जोमसम्मको कुरा होस् या यो बेनीदेखि दरबाङसम्मको कुरा होस्, यो जिल्लामा सरल र सुरुमा कोही व्यक्तिहरू आउँदा हेर्ने कुराहरू भनेको यी तिनवटा बाटाहरू रहेछ। ती बाटाहरूको अवस्था चाहिँ अत्यन्तै दयनीय अवस्था मैले देखेको छु। यसलाई सम्बोधन गर्नको निम्ति सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय गर्ने काम मैले गर्नेछु भन्ने कुरा यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर यसका लागि विकासका गतिविधिहरूमा यो विशेष गरेर कन्स्ट्रक्सन सेक्टरमा केही पनि भएको छैन भन्ने म यहाँले, तर मैले सुने अनुसार अस्ति मात्र एउटा कन्ट्र्याक्टरलाई हाम्रो प्रशासनले नगरी प्रशासनले ल्याएर राखेको कुरा त्यहाँ धामी छ, तर उसलाई माथिबाट आएको प्रेसर पोलिटिकल प्रेसरले गर्दा छोडेको कुरा यहाँको जानकारी छ होला जस्तो मलाई लाग्छ। तर केही पनि भएको छैन भन्नुहुन्छ, यदि कोर्डिनेसन गर्ने हो तपाईँ हामी बिच कोर्डिनेसन गरेर सहकार्य गरेर अगाडि बढ्यो भने पक्कै पनि ती कुराहरूलाई हामीले प्रत्यक्ष जनताको अगाडि ल्याउन सक्छौँ र स्थानीय तह सङ्घ र प्रदेशका प्रतिनिधिहरू विशेष गरेर हाम्रो जिल्लालाई रिप्रेजेन्ट गर्ने प्रतिनिधिहरूलाई हामीले दबाब सिर्जना गऱ्यो भने पक्कै पनि ती विकासका गतिविधिहरू पनि हामीले प्रभावकारी रूपमा सम्पन्न गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र अर्को कुरो यो शान्ति सुरक्षाको सन्दर्भमा अहिले कुरो आइसकेको छ, हाम्रो प्रमुखज्यूले स्पष्ट पारिसक्नु भएको छ। विशेष गरेर यो चाडपर्व लक्षित गतिविधिहरूलाई कसरी व्यवस्थित रूपमा सञ्चालन गर्ने, मद्यपानका कुराहरू, ड्रग्स एब्युजका कुराहरू, कन्फ्लिक्ट म्यानेजमेन्टका कुराहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा सन्दर्भमा हामीले स्पष्ट कार्ययोजना निर्माण गरेर अगाडि बढिसकेका छौँ। र मैले अन्तिममा विशेष गरेर हामीसँग र तपाईँहरूसँग सम्बन्धित कुरा यो राइट टु इन्फर्मेसन नेपालको संविधानमा स्पष्ट रूपमा उल्लेख गरेको छ, जनताको सुसूचित हुने अधिकार छ उहाँहरूलाई। त्यसैलाई मध्यनजर संविधानलाई टेकेर राष्ट्रिय सूचना सम्बन्धी ऐन र नियम पनि आइसकेको छ। सूचनाको हक सम्बन्धी ऐन र नियम छ, त्यसले पनि स्पष्ट रूपमा के भनेको छ भने प्रत्येक सरकारी एवं सार्वजनिक कार्यालयहरूले नियमित रूपमा सूचनाहरू प्रकाशन गर्नुपर्ने हुन्छ। ती 3 महिनामा सूचना अपडेट गरेर पब्लिस गर्नुपर्ने हुन्छ भने प्रत्येक कार्यालयमा सूचना अधिकारी खटाएर राखेको हुनुपर्छ। यानि जनताले या कुनै पनि व्यक्तिले पब्लिकसँग कन्सर्न विषयहरूको बारेमा सूचना माग्छ भने त्यो सूचना दिनको लागि सूचना अधिकारको व्यवस्था गर्नुपर्ने अनिवार्यता गरेको छ। र अर्को कुरा सिटिजन चार्टरको कुरा, मैले यहाँलाई अनुरोध गर्न चाहेँ यही फोरम माध्यमबाट, यदि कुनै पनि कार्यालयले सिटिजन चार्टर राखेको छैन, आफ्नो वेबसाइटलाई अपडेट गरेको छैन र सूचना अधिकृत अधिकारी राखेको छैन भने हामीलाई जानकारी गराउनु होला। हामी आवश्यक व्यवस्थासँग समन्वय गरेर त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यसलाई पहल गर्नेछ। तर यति भन्दै यहाँहरूलाई पनि मैले सूचना प्रवाह गर्ने क्रममा मैले प्रशासनको इथिक्स र एटिट्युड भने मलाई लाग्छ पत्रकारज्यूहरूको पनि आफ्नो इथिक्स र एटिट्युड छ, त्यसलाई मध्यनजर गर्दै सूचनाको सम्प्रेषण गर्नु म अनुरोध गर्न चाहन्छु। र समग्रमा सर्भिस डेलिभरी र विकासका गतिविधिहरूलाई इफेक्टिभ पार्ने सन्दर्भमा जिल्ला प्रशासन कार्यालयबाट हुनसक्ने कामहरूको लागि म प्रतिबद्ध छु। र मलाई लाग्छ म अपेक्षा के गर्न चाहन्छु भने यहाँहरू सबैले पनि मेरो प्रयासमा आफूले आफ्नो क्षेत्रबाट के कस्तो सक्नुहुन्छ त्यो सहयोग गर्न चाहे। यति भन्दै आउँदै गरेको विजय